यो बिमा कार्यक्रम सुरुवाती चरणमा थियो। त्यतिखेर चाहिँ बागलुङ जिल्लामा पहिलोपटक बिमा कार्यक्रम देशैभरिमा लागू भइरहेको थियो। कैलाली, बागलुङ, इलाम गरेर 3टा जिल्लामा त्यसरी सुरु भएको थियो। अनि त्यो कार्यक्रम सुरु हुँदाखेरि बागलुङ जिल्लामा पनि धौलागिरी अञ्चल अस्पतालमा म त्यतिखेर कार्यरत थिएँ। त्यतिखेर कार्यरत हुँदाखेरि अब बागलुङको अरू प्राथमिक स्वास्थ्य केन्द्रमा पनि बिमा कार्यक्रम सुरु गर्ने भनेर पहिलो जागिरको सिलसिलामा 1 महिना नपुग्दै हामी म चाहिँ कुसमिसेरा चाहिँ खटिएर गएर त्यहाँ पनि बिमाको कार्यक्रम सुरुवात गर्नुपर्छ भनेर जिल्ला सर पनि हुनुहुन्थ्यो, उहाँहरूसँगै हामीले कोर्डिनेट गरेर काम गरेका थियौँ। र बिमा कार्यक्रम कस्तो कार्यक्रम हो भन्दाखेरि अब यो चाहिँ पहिला सुरुमा हुँदाखेरि चाहिँ हामी 2500 रुपियाँ तिर्थ्यौँ। अहिले 3500 रुपियाँ भएको छ। 2500 रुपियाँ तिरेर अनि 50,000को बिमा चाहिँ हामीले 50,000 बराबरको स्वास्थ्य सेवा हामीले निःशुल्क पाउँथ्यौँ। अनि त्यो 2500मा 5 जना परिवारको लागि 2500 रुपियाँ तिर्नु पर्थ्यो प्रिमियम। त्यति तिरेपछि 1 वर्षभरिमा चाहिँ 50,000 5 जना गरेर टोटल 50,000को चाहिँ हामीले स्वास्थ्य सेवा चाहिँ पाइन्थ्यौँ, निःशुल्क पाइन्थ्यौँ। सुरुवाती चरणमा प्राथमिक स्वास्थ्य केन्द्र अथवा जिल्ला अस्पतालहरूमा जसरी सुरु भयो एउटा रिफर गर्ने सेन्टरको रूपमा त्यहाँ प्रथम बिन्दु हुन्थ्यो, जहाँ आफूलाई नजिक बाहेक परेको स्वास्थ्य केन्द्र चाहिँ फर्स्ट पोइन्ट प्रथम बिन्दु हुन्थ्यो। त्यो प्रथम बिन्दु चाहिँ रिफर मात्रै गर्ने खालको चाहिँ केन्द्रको रूपमा देखिएको थियो। किनभने त्यतिखेरसम्म ती स्वास्थ्य केन्द्रहरूमा ती अस्पतालहरूमा चाहिँ बिमाले दिन खोजेका स्वास्थ्य सेवाहरू चाहिँ थिएन पुरा रूपमा। अनि बिस्तारै यो बिमाको कार्यक्रम लागू हुँदै गएपछि अब सरकारी अस्पतालहरू र सरकारी अस्पतालहरूमा बिरामीहरूको चाप बढ्न थाल्यो। सरकारी अस्पतालप्रतिको एउटा विश्वास बिस्तारै बिस्तारै बढ्दै गयो। बिमा कार्यक्रमले गर्दा त्यहाँ निःशुल्क चाहिँ स्वास्थ्य सेवा पाइने, त्यो हिसाबले अस्पतालहरूको र प्राथमिक स्वास्थ्य केन्द्रहरूको पनि सेवा र सुदृढीकरण एकदमै बढेर गयो। अहिले हामीले देख्न सक्छौँ बागलुङमा अहिले धौलागिरी अञ्चल अस्पतालमा एकदमै धेरै सेवाहरू बढेको छ। सबैतिर पनि धौलागिरी अञ्चल अस्पतालको सेवा बढेको भनेर भनिन्छ। त्यसमा एउटा ठुलो देन चाहिँ स्वास्थ्य बिमा कार्यक्रमको पनि छ। अब बिस्तारै प्राइभेट भनौँ न, जहाँ मान्छेहरूले पैसा तिरेर उपचार गर्ने ठाउँ भन्दा सरकारी अस्पतालमा जहाँ बिमाको कार्यक्रमहरू लागू भएको छ त्यो ठाउँमा गएर सेवा लिने सेवाग्राहीहरूको चाप बढेको छ। त्यो हिसाबले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम एकदमै चाहिँ राम्रो कार्यक्रम रहेको छ। यसमा चाहिँ अझ विशेष गरी अरू थप भनौँ न सरकारी अस्पताल बाहेक अरू ठुला विशिष्टीकृत अस्पतालहरूलाई पनि समावेश गरेर, जस्तै आँखाको अस्पतालहरूलाई समावेश गरेर त्यस्ता सेवाहरू जुन सरकारी अस्पतालमा छैनन् अहिलेसम्म, आँखाको कार्यक्रम हाम्रो सरकारी अस्पतालहरूमा त राम्रो छैन भनेपछि हिमालय आँखा अस्पताल जस्ता आँखा अस्पतालहरूलाई पनि समावेश गरेर र मेडिकल कलेजहरूलाई पनि समावेश गरेर चाहिँ यो कार्यक्रम लागू गरिएको छ। जसले गर्दा त्यो सरकारी अस्पतालले मात्र धान्न नसक्ने, सरकारी स्वास्थ्य संस्थाले मात्र धान्न नसक्नेलाई पनि मध्यनजर गरिएको छ र एकदमै राम्रो पक्ष रहेको छ। र यो चाहिँ कसरी सेवा दिइन्छ त अस्पतालमा अथवा चाहिँ स्वास्थ्य केन्द्रहरूमा कसरी सेवा दिइन्छ भन्दा आज हामीले दर्ता चाहिँ सुरुवात गऱ्यौँ। यो दर्ता गर्नलाई प्रत्येक वडामा दर्ता गर्ने सहयोगीहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर अझ सुरुवाती चरणमा त तपाईँहरूको घर घरमै आएर उहाँहरूले चाहिँ यो कार्यक्रमको बारेमा बुझाउनुहुन्छ। यो कार्यक्रम भनेको यस्तो हो, यसरी दर्ता गरिन्छ, यसको सेवा यसरी लिइन्छ भनेर चाहिँ दर्ता चाहिँ गर्न सहयोग गराउनुहुन्छ। त्यो दर्ता गरिसकेपछि अब त्यसको पनि एउटा रुटिन भनौँ न, एउटा चक्र जस्तो छ। यो दर्ता कुन महिनामा गरेपछि कहिलेबाट सेवा लिने भन्ने चाहिँ एउटा फिक्स्ड टाइम जस्तो हुन्छ। लगभग अहिले चाहिँ अब जस्तै चैतभित्र चाहिँ हामीले दर्ता गरिसक्यौँ भने, चैतको महिनासम्म दर्ता गरिसक्यो भने 1 महिना छोडेर जेठको 1 गतेबाट तपाईँहरूले सेवा लिन पाउनुहुन्छ। त्यो सेवा कहाँ लिने भन्ने कुरा चाहिँ तपाईँहरूमा भर पर्छ। जस्तो जिल्लामा अब सायद हामीको मुस्ताङ जिल्ला अस्पताल र लेते प्राथमिक स्वास्थ्य केन्द्र यहाँको लागि 2टा सेन्टर हुन्छ होला सुरुवाती चरणमा। त्यो भइसकेपछि जेठ 1 गतेबाट तपाईँले रोजेको ठाउँ भनौँ न, पहिलो केन्द्र कहाँ हो भनेर तपाईँले रोज्न पाउनुहुन्छ। मुस्ताङ जिल्लाको अघि नै सरले भनिसक्नुभयो, म मुस्ताङ जिल्लाको नागरिक भए पनि म पोखरातिर धेरै बस्छु भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले चाहिँ प्रथम बिन्दु पोखराको कुनै स्वास्थ्य बिमासँग आबद्ध भएको संस्थालाई रोज्न पाउनुहुन्छ। होइन, मुस्ताङमै धेरै बस्छु, मलाई मुस्ताङमै धेरै उपचार चाहिन्छ भन्ने लाग्छ भने मुस्ताङ जिल्ला अस्पताल अथवा लेते प्राथमिक स्वास्थ्य केन्द्र तपाईँहरूको प्रथम बिन्दु हुन्छ। त्यसरी प्रथम बिन्दु रोजिसकेपछि तपाईँहरूले चाहिँ इमर्जेन्सी बाहेकको बेलामा, इमर्जेन्सी परेको खण्डमा जहाँसुकै पनि गएर तपाईँले सेवा लिन सक्नुहुन्छ भने इमर्जेन्सी बाहेकको नियमित रेगुलर चेकअप अथवा चाहिँ ओपिडी बेसिसमा हुने उपचारको लागि प्रथम बिन्दुमा सम्पर्क गर्नुपर्ने हुन्छ। र त्यो प्रथम बिन्दुमा उपलब्ध हुने सेवाहरू चाहिँ तपाईँले त्यहाँबाट निःशुल्क पाउनुहुन्छ। र यो कार्यक्रमभित्र सबै भनौँ न धेरै जस्तो कुराहरू चाहिँ यो कार्यक्रमले इन्क्लुड गरेको छ। तर कस्मेटिक भनौँ न, कस्मेटिक कुराहरू चाहिँ यसले इन्क्लुड गरेको छैन। कस्मेटिक बाहेकका लगभग धेरै जस्तो स्वास्थ्य सेवाहरू चाहिँ यसमा चाहिँ समावेश गरिएको छ।
कस्मेटिकको भन्नाले जस्तै कसैलाई राम्रो हुनलाई गर्ने अथवा चाहिँ दाँतमा भनौँ न एक्स्ट्रा कुराहरू भर्ने त्यस्तो खालको कुराहरू चाहिँ यसमा इन्क्लुड भएको हुँदैन। त्यो बाहेकको धेरै कुराहरू चाहिँ यसमा इन्क्लुड भएको हुन्छ कस्मेटिक सर्जरी बाहेक। त्यसपछि त्यो प्रथम बिन्दुमा यदि तपाईँहरूको सेवा छैन भने कहिलेकाहीँ चाहिँ त्यहाँ सेवा उपलब्ध नहुन सक्छ। अथवा भनौँ जस्तै अब अपरेसन गर्नुपर्ने तपाईँलाई कुनै रोग देखियो, मुस्ताङ जिल्ला अस्पतालमा अपरेसनको सेवा छैन भने अब तपाईँलाई त्यहाँबाट प्रेषण गरिन्छ, रिफर गरेर चाहिँ तपाईँ चाहिँ अब उपल्लो अस्पतालहरूमा, विशेषीकृत अस्पतालहरूमा चाहिँ तपाईँ जान पाउनुहुन्छ जहाँ त्यो सेवा उपलब्ध छ। आँखाको सेवाको लागि आउनुभयो, हामीसँग आँखाको सेवा छैन भने हामीले यहाँबाट चाहिँ तपाईँलाई आँखा केन्द्रमा रिफर गर्छौँ। तर आँखाको लागि चाहिँ सायद रिफर गर्नु पर्दैन। आँखाको लागि चाहिँ सिधै तपाईँ चाहिँ त्यो आँखा अस्पतालमै जान सक्नुहुन्छ यही बिमाको लिएर। त्यसरी चाहिँ त्यहाँ गइन्छ। दोस्रो बिन्दुमा गएपछि अनि तपाईँले बिमा मार्फत चाहिँ आफू सेवा लिन सक्नुहुन्छ। र यो बिमामा सबैजनालाई चाहिँ दर्ता गर्ने बेलामा हामीले एउटा कार्ड पाउँछौँ। दर्ताको एउटा परिवारमा 5 जनाको सदस्य हुनुहुन्छ भने 3500 रुपियाँ तिरेर 5 जनाको कार्ड बन्छ। यदि त्योभन्दा बढी सदस्य हुनुहुन्छ भने थप 700 रुपियाँ तिरेर चाहिँ तपाईँहरूको कार्ड बन्छ। अनि त्यो कार्ड प्रत्येकचोटि आउँदा, हस्पिटल आउँदा अथवा स्वास्थ्य केन्द्र आउँदाखेरि त्यो कार्ड लिएर चाहिँ हस्पिटल आउनुपर्ने हुन्छ। त्यो कार्ड लिएर हस्पिटल आइसकेपछि हाम्रो दर्ता काउन्टरमा चाहिँ तपाईँको कार्ड हेरेर चाहिँ तपाईँले कति सेवा लिनुभएको छ अथवा चाहिँ तपाईँको कति चाहिँ तपाईँको सेवा लिन बाँकी छ भन्ने सबै कुरा त्यहाँ देखिन्छ। त्यसपछि तपाईँले त्यहाँ गएर त्यहाँबाट ओपिडी टिकट अथवा इमर्जेन्सी टिकट बनाउन सक्नुहुन्छ। त्यहाँ तपाईँको पैसा लाग्दैन, तपाईँको नाममा बिल बन्छ, 0 बिल बन्छ। अनि त्यो बिल चाहिँ तपाईँसँग नै रहन्छ। त्यसरी चाहिँ हामी हस्पिटलमा जान्छौँ अनि त्यहाँबाट चाहिँ ओपिडीमा अथवा चाहिँ इन्डोरमा जहाँ पुग्नुपर्ने, जहाँबाट सेवा लिने हो सेवाहरू लिन्छ। त्यसमा चाहिँ ल्याबको अब जस्तै त्यसपछि डक्टरले हेरेर त्यहाँ ल्याबको जाँच गर्नुपर्ने छ, एक्सरे गर्नुपर्ने छ, भिडियो एक्सरे गर्नुपर्ने छ। सेवा उपलब्ध छ भने एमआरआई, सिटी स्क्यान आवश्यकताको आधारमा तपाईँलाई चाहिँ त्यहाँ लेखेपछि फेरि तपाईँ त्यही काउन्टरमा गएर चाहिँ फेरि त्यहाँ तपाईँको ओपिडी कार्ड देखाएपछि फेरि तपाईँको नाममा 0 बिल कट्छ। भनेको तपाईँले पैसा तिर्नु पर्दैन, तपाईँको नाममा बिल कट्छ। अनि त्यसपछि फेरि तपाईँले त्यो टेस्टहरू गर्नुभयो, त्यसको रिपोर्ट आउँछ। त्यसपछि फेरि तपाईँ चाहिँ डक्टरकोमा जानुभयो, त्यसपछि त्यहाँ तपाईँलाई औषधि लेखियो भनेदेखि फेरि तपाईँले चाहिँ फार्मेसीमा गएर त्यही देखाइसकेपछि तपाईँले औषधि पनि त्यसरी निःशुल्क पाउनुहुन्छ। यसमा चाहिँ सबै औषधि नहुन सक्छन्। बिमा बोर्डले सूचीकृत गरेका औषधि हुन्छन्, एकदमै धेरै नै छन् औषधिहरू होइन। तर कहिलेकाहीँ कुनै औषधिहरू चाहिँ नहुन सक्छन्। त्यसरी चाहिँ औषधि पाइन्छ। अनि त्यो भएपछि सबै कुराहरू उपलब्ध हुने सेवाहरू चाहिँ निःशुल्कै हुने भयो। कहिलेकाहीँ बिमाले इन्क्लुड नगरेका कुराहरू पनि सेवाहरू पनि हुन सक्छन्। सबै कुराहरू होइन, सबै चिज चाहिँ छन् भन्न सकिँदैन। तर धेरै जस्तो चाहिँ 80-90% चिजहरू चाहिँ सबै अस्पतालले प्रदान गर्ने सेवाहरू चाहिँ इन्क्लुड भएको हुन्छ। र अनि तपाईँ एकपटक जस्तो अब यो बिमा कार्यक्रम कसको लागि, कसले गर्ने त बिमा भन्दाखेरि म पनि बिमामा सूचीकृत छु। म मेरो कास्की जिल्लाबाट मेरो परिवार सबैजना हामी 5 जनाको परिवारले हामीले सूचित गरेका छौँ। प्रत्येक वर्ष रिन्यू हुन्छ। रिन्यू भइसकेपछि हामीले सेवा चाहिँ लिन्छौँ। म पनि आज जानु पऱ्यो भने ल मलाई फ्री गरिदिए भनेर मैले कसैलाई भन्नु पर्दैन, किनभने मसँग बिमाको कार्ड हुन्छ। बिमाको कार्ड दिएपछि अटोमेटिक रूपमा आफै त्यहाँबाट पाउने मैले सेवा पाउँछु। त्यो हिसाबले हामीले चाहिँ सेवा लिन सक्यौँ। र अब तपाईँको कहिलेकाहीँ चाहिँ के हुनसक्छ, आकस्मिक रूपमा चाहिँ तपाईँको 1 लाख जतिको परिवारले चाहिँ वर्षभरि त्यो सकिन पनि सक्छ। त्यसरी चाहिँ त्यो चाहिँ प्रत्येकचोटि जाँदाखेरि काउन्टरमा हेरेर तपाईँको बिमाको चाहिँ यति रकम बाँकी छ, अब यति रकमको सेवा पाउनुहुन्छ भन्ने जानकारी पनि पाउन सकिन्छ। र हामीलाई यो बिमा कार्यक्रमको दर्ता यसरी शुभारम्भ हुँदाखेरि अब अस्पताललाई एउटा ठुलो चुनौती थपिएको छ। अब जेठ 1 गतेबाट हामीले अस्पतालमा बिमा कार्यक्रम लागू गर्नुपर्ने। यहाँ आएर चाहिँ अलिकति त्यो झन् ठुलो च्यालेन्ज हामीलाई देखाइदिनु भयो होइन। अब मैले चाहिँ सोचेको थिएँ अब यो चैत्र महिनाको दर्ता होइन होला, वैशाखबाट दर्ता सुरु हुन्छ होला। वैशाख भएपछि भदौको 1 गतेबाट कार्यक्रम सुरु गर्नुपर्ने होला जस्तो लागिरहेको थियो मलाई। आजबाट दर्ता सुरु भएपछि अब जेठको 1 गतेबाट मुस्ताङ जिल्ला अस्पतालले पनि सेवा दिनुपर्ने हुन्छ। यो एउटा ठुलो च्यालेन्जको रूपमा रहेको छ। अब हाम्रो अस्पताल व्यवस्थापन समितिको अध्यक्षज्यू पनि यही हुनुहुन्छ। त्यसको लागि अब हामी बिमा बोर्डसँग छलफल गरेर कसरी हुन्छ त्यो समयमै चाहिँ सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र यहाँ बसेर अब जस्तो कहिलेकाहीँ चाहिँ एउटा अनुभवको चाहिँ कस्तो हुँदो रहेछ भने पहिलोपटक बिमा गर्ने मान्छेहरूको चाहिँ लहर धेरै हुने, बिमा कार्यक्रम यस्तो रहेछ। अनि दोस्रो तेस्रो पटक चाहिँ अलिकति रिन्यू गर्न चाहिँ अलिकति कन्जुसाइ गरे जस्तो होइन। किनभने वर्षभरिमा 3500 रुपियाँ पनि खर्च भएन। किनभने कहिलेकाहीँ स्वास्थ्य सेवा नलिनुपर्ने पनि हुनसक्छ नि। वर्षभरि हामी सधैँ हस्पिटल सबैजना हस्पिटल जान्छौँ भन्ने छैन। कुनै परिवार वर्षभरि एकपटक पनि हस्पिटल नगएको पनि हुनसक्छन्। त्यस्तो बेलामा चाहिँ मान्छेहरूलाई के लाग्दो रहेछ भने हामीले 3500 रुपियाँ पनि यत्तिकै गयो
1 रुपियाँ पनि सेवा लिन नपाइकन गयो भन्ने खालको चाहिँ त्यो एउटा भावना भनौँ त्यस्तो फिलिङ आएर सेकेन्डचोटिमा रिन्यू गरेर सेकेन्ड थर्डचोटिमा रिन्यू गर्ने चान्स अलिकति रेट चाहिँ घटेको देखिन्छ। तर यसको अर्थ चाहिँ हामीले बिमा गऱ्यौँ भने अर्को आवश्यक पर्ने मान्छेलाई चाहिँ यसले सेवा दिन्छ र उनीहरूले गरेको बिमाले हामीलाई आवश्यक पर्दा कहिलेकाहीँ आकस्मिक चाहिँ हामीले सेवा लिनुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ यो वर्ष हामीले सेवा लिनु पाइएन भने अर्को वर्ष गर्दिनँ भन्ने खालको सोच चाहिँ राख्नु यो चाहिँ गलत हुन्छ। किनभने हामीले तिरेको प्रिमियमबाट कहीँ न कहीँ देशभरिमा कहीँ न कहीँ कसैले आवश्यक मान्छेहरूले गरिबले अथवा चाहिँ भनौँ न लक्षित वर्ग त्यो हुन्छ जसलाई एकदम आवश्यक परेको हुन्छ उसले चाहिँ सेवा पाइरहेको हुन्छ। यो हाम्रो सानो चाहिँ प्रिमियम तिरेर 700 रुपियाँ तिरेर चाहिँ अर्को कोही मान्छेले चाहिँ सेवा पाइरहेको हुन्छ। यो यत्तिकै सरकारले चाहिँ आफ्नो कोष बढाउन राखेको पैसा चाहिँ होइन, कहीँ न कहीँबाट यो पैसा युटिलाइज भइरहेको हुन्छ। हामीले पनि कुनै न कुनै दिन त्यहाँबाट युटिलाइज गर्छौँ है। त्यो अनुरोध गर्दै अब यो कार्यक्रम एकदमै राम्रो छ। अनि अर्को कुरा यो मुस्ताङ जिल्लामा बिमा कार्यक्रम लागू गर्नुपर्छ भने प्रत्येकचोटि समीक्षामा जाँदाखेरि मैले मुस्ताङ जिल्लामा के चाहिँ सर्भिस छैन भन्दा हामी कहाँ नभएको सर्भिस मैले सधैँ बिमा कार्यक्रम छैन भनेर घचघच्याउने गर्थेँ। किनभने यो कार्यक्रम हाम्रो खास पोहोर नै यो कार्यक्रम लागू गर्ने सरकारको प्रायोरिटी थियो, तर पोहोर कोभिडको हिसाबले गर्दाखेरि यो कार्यक्रम लागू गर्न सकिएन। बिमा एकदमै राम्रो कार्यक्रम छ। धेरै मान्छेहरू यसबाट लाभान्वित भएको मान्छेहरू धेरै छन्। जसले चाहिँ एकपटक लाभान्वित भएको छ उसले चाहिँ यसलाई सधैँ राम्रो भनेर अझै राम्रो बनाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ। अनि बिमा कार्यक्रम भइसकेपछि त्यो एउटा सरकारी अस्पतालप्रतिको सरकारी सेवामा काम गर्ने वा बिमा कार्यक्रम लागू भएका स्वास्थ्य संस्थाहरूप्रति एकदमै राम्रो पोजिटिभ एटिच्युड बनेको छ। ती अस्पतालहरूको पनि सुदृढीकरण भएको छ। किनभने बिमाबाट आउने चाहिँ तपाईँहरूलाई उपचार गर्दा लागेको पैसाबाट आउने पैसा चाहिँ त्यही अस्पतालकै स्तर उन्नति गर्न प्रयोग गरिन्छ। त्यहाँबाट आएको पैसाबाट जुन हुने कुराहरू अस्पतालकै स्तर उन्नति गर्न अस्पतालकै सेवा वृद्धि गर्न युज गरिन्छ। त्यो हिसाबले सरकारी अस्पतालहरूको देशभरि नै यो सरकारी अस्पतालहरूको चाहिँ गुणस्तर बढेको छ। र फेरि पनि अब यो बिमा बोर्डले जुन स्वास्थ्य बिमा बोर्डले यो कार्यक्रमलाई मुस्ताङमा चाहिँ आजबाट दर्ता शुभारम्भ गरेको छ। त्यसको लागि तपाईँहरूको यो दर्ता गर्ने एकदमै धेरै मात्रामा चाहिँ सेवाग्राहीहरूले दर्ता गरून् भन्ने शुभकामना व्यक्त गर्दै चाहिँ मेरो 2 शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद। यहाँ अघि पनि हाम्रो पूर्ववक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। हाम्रो नागरिक समाजको प्रतिनिधि चन्द्रबहादुर दाइले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। हाम्रो समन्वय अधिकारीजीले पनि राखिसक्नु भएको छ। र म पनि के भन्न चाहन्छु भने मुस्ताङ जिल्लामा पनि यो स्वास्थ्य बिमा सुरुवात भएकोमा जिल्लाकै तर्फबाट र हाम्रो हरपजङ गाउँपालिकाकै तर्फबाट नेपाल सरकारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डबाट आउनुभएका हाम्रो सरहरू मलाई लाग्छ करिब 1 हप्ता अगाडिदेखि नै यहाँहरू एकदम प्रत्येक पालिकामा गएर यहाँले यो स्वास्थ्य बिमा सम्बन्धी जानकारीमूलक कार्यक्रम राखेर खटिरहनु भएको छ। अत्यन्तै मेहनत गरेर सबै पालिकामा गई आज जिल्लामा यो बिमा दर्ता शुभारम्भ पनि गर्न सफल हुनुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद सहित बधाई पनि दिन चाहन्छु। आज हामीले हिजो पनि अस्ति पनि हाम्रो जीवलाल सर हामीसँग आइरहनु भएको थियो र हामीले पनि उहाँसँग कुरा गरेका थियौँ। र यो कार्यक्रममा बढीभन्दा बढी स्थानीयवासीहरू, स्थानीय व्यक्तिहरूको र स्थानीय गाउँ समाजहरूको प्रतिनिधित्व बढीभन्दा बढी सहभागी भयो भने पक्कै पनि यो कार्यक्रम अझै राम्रोसँग सफल र प्रभावकारी हुन सक्छ भन्ने कुराहरूमा हामीले पनि सल्लाह सुझाव दिएका थियौँ। र उहाँले पनि सोही अनुसार यहाँ धेरैभन्दा धेरै स्थानीयवासीहरू उपस्थित हुनुभएको छ। र मलाई जहाँसम्म लाग्छ यो बिमा नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम लागू गरिसकेको छ र यसलाई सफल पार्नको लागि सरकारले मात्र चाहेर हुँदैन, सरकारका प्रतिनिधिहरूले मात्र चाहेर हुँदैन, कर्मचारीहरूले मात्र चाहेर हुँदैन। यसमा हामी स्थानीयवासीहरू पनि जागरुक हुनुपर्छ। र यहाँ आजको यस कार्यक्रममा मलाई जहाँसम्म लाग्छ हाम्रो हरपजङ गाउँपालिकाको
धेरै गाउँहरूको गाउँ मुखिया साहबहरू पनि आउनुभएको छ। यहाँहरूले आफ्नो गाउँमा यो स्वास्थ्य बिमा सम्बन्धी अलिकति बढीभन्दा बढी प्रचार प्रसार गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु, किनकि यहाँहरूले पक्कै पनि अब यो स्वास्थ्य बिमाको बारेमा बुझिसक्नु भएको छ होला। यदि बुझ्नु भएको छैन भने पनि सोध्न सकिन्छ र सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरूलाई पनि पक्कै उहाँहरूले निमन्त्रणा गर्नुभएको छ र धेरै जसो मैले अघि यहाँ धेरै वडाध्यक्षहरूलाई यहाँ आउनुभएको पनि देखेको थिएँ र यहाँ सम्पूर्णले सँगसँगै हाम्रो वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ। यहाँहरूले आफ्नो वडामा यो स्वास्थ्य बिमा सम्बन्धी अलिकति कार्यान्वयन गर्ने तर्फमा अलिकति गम्भीर भएर अलिकति संवेदनशील भएर मसिनो ढंगले घर घरमा सूचनाहरू प्रवाह गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। यसै गरेर हाम्रो स्वास्थ्य संयोजक हुनुहुन्छ, हाम्रो स्वास्थ्य कर्मीहरू हाम्रो वडामा छन्, उहाँहरूले पनि पक्कै सहयोग गर्नेछ। हामी हाम्रो गाउँपालिकाको तर्फबाट पनि उहाँहरूलाई सही अनुसारको हामी निर्देशन गर्ने नै छौं र यो बिमा कार्यक्रम भोलि गएर पक्कै पनि सफल हुनेछ र हाम्रो गाउँपालिकाका 5वटा वडाका कुनै पनि घरधुरीहरू बिमा गर्नबाट छुट्ने छैन भन्ने कुरामा हामी पनि त्यतिकै गम्भीर छौं र हामी पनि त्यतिकै सहयोग गर्ने नै छौं र यसमा म प्रतिबद्धता पनि गर्न चाहन्छु। र भोलि अब हामीले अघि हाम्रो समन्वय अधिकारी सरले पनि भनिसक्नु भएको छ, हामीले यो गरिब घरधुरी पहिचान कार्यक्रम छ, त्यसमा हाम्रो गाउँपालिकामा निशु पर्यवेक्षक र गणकको नियुक्ति भइसकेको छ र सो कार्यक्रमले पनि अति विपन्न घरधुरीहरू पक्कै पनि पहिचान हुनेछ। यदि त्यो पहिचान गर्न सक्यो भने हामीले अति विपन्न र विपन्न घरधुरीहरूको लागि हामीले आगामी आर्थिक वर्षमा केही बजेटको व्यवस्थापन गरेर त्यस्ता घरधुरीहरूलाई, त्यस्ता परिवारहरूलाई, त्यस्ता सदस्यहरूलाई, त्यस्ता हाम्रा स्थानीयवासीहरूलाई हामीले बिमाको लागि सहयोग गर्ने पनि म यहाँहरू समक्ष म प्रतिबद्धता गर्न चाहन्छु। हामी यो कुरामा यो मानिसको स्वास्थ्यसँग सम्बन्धित कुरा हो, मानिसको स्वास्थ्यसँग जुन सम्बन्धित कुराहरूमा यस्ता कार्यक्रमहरूमा हाम्रो घरमजङ गाउँपालिका हिजोदेखि नै क्रियाशील थियो, हिजोदेखि नै अत्यन्तै सकारात्मक थियो भने भोलिका दिनमा पनि पक्कै सकारात्मक नै छौं हामी र यसमा म यहाँहरूलाई आज यो मञ्चबाट पनि प्रतिबद्धता गर्न चाहे र यति भन्दै यो बिमा कार्यक्रम शुभारम्भ अत्यन्तै राम्रो भएको छ र भोलिका दिनमा पनि यसले एउटा राम्रो प्रभावकारी यो कार्यान्वयन पक्षमा अत्यन्तै प्रभावकारी होस् र साँच्चीकै जनताले मैले धेरै कुराहरू पाए भन्ने खालको साँच्चीकै महसुस गर्न सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अस्ति हाम्रो गाउँपालिका स्तरमा कार्यक्रम गर्दाखेरि पनि मैले केही कुराहरू राखेको थिएँ र आज पनि म फेरि हाम्रो सरलाई फेरि पनि त्यही कुरा दोहोर्याउन चाहे र हामीले बिमा गराउँछौं। अब हाम्रो सबै अब धेरै जसो अब नेपालीहरूले हैन बिमाको कार्ड हातमा बोकेर हिँडेको हुन्छ, तर स्वास्थ्य संस्थामा जाँदाखेरि स्वास्थ्य सेवा लिने बेलामा चाहिँ त्यहाँ अलिकति काउन्टरहरूको अभावले गर्दाखेरि धेरै लाइन बस्नुपर्ने, क्यू बस्नुपर्ने, हैन धेरै समय कुर्नुपर्ने त्यो खालको समस्याहरू यदाकदा देखिरहेको छ र उक्त समस्यालाई पनि भोलिको दिनमा पक्कै पनि यो समस्यालाई पनि सुधार हुनेछ र कार्ड हातमा लिइसकेपछि जो सेवा लिने बेलामा पनि उसले सहज रूपमा अलिकति सहजीकरण भएर सहज रूपमा सेवा लिन सक्यो भने अनि त्यति बेला बल्ल मैले धेरै कुरा पाए भन्ने कुरा अझै उसले मनैदेखि महसुस गर्न सक्छ भन्ने कुराहरूलाई पनि यहाँले पक्कै पनि ध्यान दिनुहुनेछ भन्ने कुराहरू राख्दै यो कार्यक्रमको सफलताको शुभकामना सहित मेरो आफ्नो भनाइलाई जिल्लामा स्वास्थ्य बीमा दर्ता शुभारम्भ कार्यक्रमका सभाध्यक्ष ज्यू र यो कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका माननीय ज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला समन्वय अधिकारीज्यू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू र सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू र हाम्रा घरमजङ गाउँपालिकाका जनप्रतिनिधि वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू र स्वास्थ्य क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मी मित्रहरू र आजको यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका हाम्रा विभिन्न गाउँबाट पाल्नुभएका गाउँ मुखियाज्यूहरू, युवा क्लबका
अध्यक्ष लगायत सदस्यहरू र अझै यो कार्यक्रममा एकदमै चासोका साथ उपस्थित हुनुभएका हाम्रा ज्येष्ठ नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो मुस्ताङ जिल्लाको सदरमुकाम जमसममा अत्यन्तै लोककल्याणकारी, अत्यन्तै पवित्र र अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यसमा मानिसको लागि आवश्यक पर्ने आधारभूत सेवाहरूमध्ये स्वास्थ्य सेवा एकदमै आवश्यक एउटा सेवा हो। यसलाई नेपाल सरकारले सम्पूर्ण नेपालीहरूलाई, सारा नेपालीहरूलाई, चाहे पहाडमा होस्, चाहे हिमालमा होस्, चाहे तराईमा होस्, सम्पूर्ण नेपाली आम नेपालीहरूलाई यो स्वास्थ्य बिमाको दायराभित्र ल्याउनुपर्छ। सबैलाई यो स्वास्थ्य बिमामा ल्याएर सबैलाई यो स्वास्थ्य क्षेत्रमा हामीले योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्यको साथ जुन कार्यक्रम यहाँ आयोजना गरेर आज पचरै जिल्लामा यो कार्यक्रमको शुभारम्भ हुने एउटा शुभ घडीमा मलाई 2 शब्द शुभकामना मन्तव्य दिने जुन अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिन चाहन्छु। अब यहाँ थुप्रै कुराहरू त अघि नै हाम्रा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू यहाँ उठान गरिसक्नु भएको छ र मैले अस्ति 21 गतिको यो हाम्रो पालिका स्तरीय कार्यक्रममा, यो बिमा समिति कार्यक्रममा पनि यो कार्यक्रमलाई सफल पार्न विशेष गरेर हाम्रा जनप्रतिनिधि मित्रहरू र स्वास्थ्यकर्मी मित्रहरू र गाउँका मुखियाजीहरू र भद्र भलादिनी युवा क्लबका साथीहरूले यो कार्यक्रमलाई सफल पार्न सहजीकरण गर्नुपर्ने आवश्यक देखिएकोले यसतर्फ सबैले यसतर्फ सहजीकरण गर्नुहुनेछ भन्ने गरी मैले त्यहाँ कुरा राखेको थिएँ। पक्कै पनि आज पनि म त्यही कुरा गराउन चाहन्छु। कार्यक्रमलाई सफल पार्न भोलि हाम्रा गणक दाजुभाइहरू दिदीबहिनीहरू अब प्रत्येक वराको घर घरमा उहाँहरू जानुहुन्छ, पुग्नुहुन्छ र त्यतिखेर कसैलाई भाषाको समस्या होला, कसैलाई अलिकति बाहिरको मान्छे आयो भने के भन्न खोजेको हो, के गर्नु खोजेको भनेर अलिकति त्यो टाढो हुने एउटा त्यस्तो किसिमको पनि हुन्छ। त्यतिखेर अघि मैले भने हाम्रा जनप्रतिनिधि मित्रहरू, स्वास्थ्य कर्मीहरू र समाजको प्रमुख व्यक्तिहरूले सम्झाइ बुझाइ गर्न सहजीकरण गरिदिनु हुन मैले हार्दिक पुनः आग्रह गर्न चाहन्छु। र अब यस्तै किसिमको यो लोक कल्याणकारी कार्यक्रमलाई सफल पार्न हामी यो घरजङ गाउँपालिकाको हामी सम्पूर्ण म लगायत सम्पूर्ण पदाधिकारीहरू एकदमै हामी उत्सुक छौँ। यसको यो कार्यक्रमलाई सफल पार्न हामी त्यति नै तत्पर छौँ र हामी यस कार्यक्रमलाई सफल पार्न हामी समय मिलाएर प्रत्येक वडामा गएर हामी म लगायत हाम्रो सम्पूर्ण पदाधिकारीहरू यो कार्यक्रमको समीक्षाको लागि अथवा यो कार्यक्रमलाई सफल पार्न हामी वडामा पनि हामी जाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यसलाई सशक्त सफल पार्नु भन्ने उद्देश्यको साथ हामी लाग्नेछौँ। र अब हाम्रा गणकज्यूहरू सबै नियुक्ति भइसकेको अवस्थामा यहाँले मैले अस्ति नै हाम्रा वडाध्यक्षज्यूलाई मैले आग्रह गरेको थिएँ, गणकहरूको यो नियुक्ति गर्दाखेरि अथवा छनौट गर्दाखेरि सकेसम्म अलिक धैर्य धारण गर्न सक्ने, अलिकता भनौँ एउटा के अरे अब आफ्नो बोलीबाट पनि प्रभाव पार्न सक्ने त्यस्तो व्यक्तिहरूलाई छनौट गरिदिनु होला भनी मैले आग्रह गरेको थिएँ। जे जस्तो भए अब 25 जना सबै वडाहरूमा त्यो गणकहरू नियुक्ति भइसकेको छ। गणक मित्रहरूले पनि यसलाई सानो रूपमा नलिकन गहन भएर एकदम मसिनो ढङ्गबाट तपाईँहरूले समाजमा अथवा टोलमा अथवा
घर घरमा जाँदाखेरि सही ढङ्गबाट अगाडि बढ्नुहुनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यति भन्दै अब आज शुभारम्भ भएर भयो, अब भोलिबाट यो कार्यक्रम सबै अधिराजभरि नै यो कार्यक्रमले अब यो मूर्त रूप लिनेछ। यसको लागि तपाईँ हामी सबैले र म आफ्नो व्यक्तिगत